NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo, ugarba cement. Mero desh, mero jagadamba cement. Unastare plumbing ko parparda naam, Marble. KB Sam Dubal brand, hamro saman, hamrai swabhiman. Strakosan, kisan. Leakage ko no tension. Mango anar ra mixed fruit ko goodness bhayeko tapai ko favorite real aba naya trendy pet bottle kasto ra bhar pardo chawa ko lagi sadai ra sadaiva ko lagi Ashtanga Ayurveda Hospital Nepal life kinaki jivan amulya cha Nabil Bank sangai aghi parampara ayurvedic aushadhalay naya baneshwar ka नमस्कार दर्शक आज हामी एउटा पीडित महिलासँग विशेष कुराकानी गर्दैछौँ हाम्रो देशमा नारी हिंसा छ महिलाहरू पीडामा छन् दुःखमा छन् कष्टमा छन् वेदनामा छन् तर वास्तविकता के हो त प्राइम टाइम टेलिभिजन एचडीमा पनि यस्ता समस्याहरू लिएर धेरै महिलाहरू आउनुहुन्छ हामी पीडितहरूको पक्षमा छौँ र जहिले पनि हामी पीडितहरूलाई न्याय दिनको लागि कुनै कसर बाँकी राख्दैनौँ हाम्रो एउटा सङ्कल्प छ जो सुकै होस् अन्याय परेका मान्छेहरूलाई हामीले न्याय दिनै पर्छ हामी न्यायको लागि र अधिकारको लागि लडिरहनेछौँ आज हाम्रो बिचमा एकजना पीडित महिला हुनुहुन्छ उहाँसँग म विशेष कुराकानी गर्दछु तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँको नाम मेरो आरती राहुल गिरी हो तपाईँलाई के समस्या परेर तपाईँ प्राइम टाइम टेलिभिजनमा आउनुभयो समस्या सर धेरै ठुलो समस्या पऱ्यो होइन सानोतिनो पनि होइन एउटा भन्छन् घरमा हिंसा भएको छ भनेपछि चुप नलाग्नुहोस् आवाज उठाउनुहोस् भन्छन् होइन तर सानोतिनो घटना होइन ठुलै घटना हो के हो वास्तविकता घटना बताउनुहोस् त तपाईँलाई कस्तो किसिमको पीडा भयो आज मलाई मेरो विवाह 2055 साल वैशाख 5 गते विवाह भयो मेरो श्रीमान अहिले जिल्ला न्यायाधीश हुनुहुन्छ कुन जिल्लाको जिल्ला न्यायाधीश जिल्ला कपिलवस्तुमा जिल्ला न्यायाधीश हुनुहुन्छ माननीय हुनुहुन्छ उहाँ होइन उहाँले त हाम्रो राज्यभित्र जति पनि पीडित महिलाहरूको कुनै पनि मुद्दा यदि आउँछ भनेपछि उहाँले के आधारमा उहाँले न्याय दिने जब उहाँले आफ्नै घरभित्र एउटा महिला एउटा श्रीमतीलाई यत्रो पीडामा राख्नुभएको छ पीडा दिनुभएको छ कुनै अधिकार दिनुभएको छैन भनेपछि बाहिर महिलाको लागि उहाँले कस्तो न्याय दिनुहुन्छ तपाईँलाई उहाँले के पीडा दिनुभएको छ उहाँले मलाई न्यायाधीशले पीडा दिएको छ न्यायाधीशले पीडा दिएको छ सारा मान्छेले देखेको छन् जहाँ जहाँ उहाँको पोस्टिङ भएको छ जहाँ जहाँ हामी बसेको छौँ त्यो ठाउँमा त्यहाँको मान्छे त्यहाँको कर्मचारी सबले देखेको छन् तर बोल्न कोही सकिरहेको छैनन् किनभने उहाँ एउटा उपसचिव हुनुहुन्छ त्यतिखेर जिल्ला न्यायाधीश भर्खरै हुनुभएको होइन अनि उहाँले एउटा श्रीमतीलाई पीडा दिँदाखेरि टर्चर दिँदाखेरि पिट्दाखेरि मार्दाखेरि श्रीमती गुहार चिच्याउ गरेर कराउँदाखेरि पनि त्यहाँ बोलिदिने को तर उहाँले भन्नुभएको छ मैले त न्याय दिइरहेको छु तपाईँले नै घरमा चाहिँ छ नि भान्नु पऱ्यो चोर्नु पऱ्यो भाग्नु पऱ्यो सर अब न्यायाधीशको भनाइ उहाँको भनाइ ठिक छ उहाँको भनाइ जायज छ होइन यदि उहाँले यदि मलाई श्रीमतीको रूपमा लिएर जानुभयो म दोस्रो श्रीमती कान्छी श्रीमतीको रूपमा मलाई भित्र्याउनु भयो उहाँले आफ्नो हजुर विवाह गरेर हाम्रो अयोध्यामा पनि विवाह भयो विवाह गरेर मलाई भित्र्याउनु भयो भित्र्याउँदाखेरि परिवारमा एउटा निजामती कर्मचारी कुनै पनि मान्छेले होइन आम पब्लिकलाई त छैन त्यस्तो आम जनतालाई त बहुविवाह अब घर परिवार लाग्न त सबैलाई लाग्छ बहुविवाह सबैलाई लाग्छ तर उहाँ चाहिँ एउटा खास हुनुहुन्थ्यो नि होइन उहाँ एउटा कर्मचारी निजामती कर्मचारी उहाँले बहुविवाह गर्नु हुँदैन भन्दा थाहा हुँदा पनि अलि गल्ती उहाँले पनि गर्नुभयो अलि गल्ती मैले पनि गरेँ गल्ती श्रीमती हुँदाहुँदै किन जानुभयो त मलाई उहाँले के भन्नु उहाँले मलाई के भन्नुभयो भनेपछि मेरो श्रीमती बिरामी हुन्छ मेरो श्रीमती सुनिन्छ शरीर होइन यो कुरा मैले एउटा कुरा झुटो बोलेको छैन उहाँले मेरो श्रीमती बिरामी हुन्छ म घर परिवारबाट खुसी छैन छोराछोरीबाट खुसी छैन छोराछोरी एकातिर हिँड्छ श्रीमती एकातिर हिँड्छ भनेको टेर्दैन भनेको मान्दैनन् उनीहरू मेरो उसमा छैनन् उनीहरू अब आफ्नो मनको गर्छन्
मेरो भन्नु यसमा केही पनि छैन, म पीडित छु। यदि तिमीले गरिनौ भनेपछि म आत्महत्या गर्छु, म तिमीलाई सरासर फसाउँछु, म तिमीलाई सरासर म जेलमा हाल्छु, तिमीलाई आत्मदुरुस्थानमा लाग्छ भनेर उहाँले मसँग विवाह हुनुभन्दा अगाडि धेरै ब्ल्याकमेलहरू मेसेजहरू गर्ने मसँग मेसेजहरू उहाँले उहाँ हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर, होइन, उहाँ एउटा उपसचिव हुनुहुन्थ्यो, रजिस्ट्रार हुनुहुन्थ्यो नेपालगञ्ज हुँदाखेरि, तिमीले मसँग सम्बन्ध छोड्यो, रिलेसन मसँग तोड्यो भनेपछि म अफिसमा बेल्टमा झुन्डेर मर्छु, होइन, टोइलेटमा गएर फाँसी लगाएर मर्छु, यस्तो गर्छु उसो गर्छु, उहाँले अनेक पनि नाना थरीमा भन्नुभयो, होइन, ठिक छ। त्यही पनि अब उहाँले थाहा पाइकन मैले थाहा पाएँ हामीले गऱ्यौँ, होइन, एउटा हजुर एउटा परिवारमा एउटा जुन आउनु पर्ने समस्या थियो, बहुविवाहको थियो, त्यो चाहिँ उहाँले सल्टाउनु भयो, होइन, अन्जभन्डा गर्नुभयो, आफ्नो ठिकै सबै मिलाउनु पर्यो, ठिक छ, केही छैन, होइन। तर उहाँले मलाई कुन अधिकार दिनुभयो विवाह भएको आज 5 वर्ष मलाई उहाँसँग मैले खोजेको के खोजेको थियो भनेपछि मलाई आमा बन्ने अधिकार दिन पर्यो, होइन, आमा बन्ने अधिकार दिने। अनि उहाँले कसरी न्याय गर्नुहुन्छ त कुर्सीमा बसेर, कुर्सीमा बसेर महिलाको लागि कसरी न्याय दिनुहुन्छ? उहाँको 4 बच्चा छन् त्यो थाहा छ मलाई, कि मलाई आमा बन्ने अधिकार छैन। भएको व्यक्तिसँग विवाह गर्दाखेरि फेरि अर्को बच्चा किन चाहियो? किन मलाई आमा बन्ने अधिकार छैन मेरो? उहाँ जेठी श्रीमतीको छ, अन्जपन्डाबार बस्नु भएको छ, किन मलाई आमा बन्ने अधिकार नै छैन? एन दफामा त्यही भनेको छ र, अन्जपन्डा गरेर बसिसकेको, अर्को दोस्रो विवाह गरेपछि दोस्रो विवाह श्रीमतीलाई आमा बन्ने अधिकार छैन, हुन हुँदैन भनेर एन कानुन दफामा लेखेको छ। उहाँले त एन दफा कानुन त उहाँले कुर्सीमा बसेरै दिनुहुन्छ। तपाईँले एउटा न्यायाधीशको बेइज्जत गर्नु भन्ने उहाँको भनाइ छ। उहाँले न्यायाधीशको बेइज्जती उहाँले गर्नु भएको छ, पिट्नु भएको छ। तपाईँ यहाँ आउनुहोस्, तपाईँ मैत्रीदेवीमा गएर प्रत्येक एकजना व्यक्तिलाई सोध्नुहोस्, उहाँले मलाई बाटोसम्म यस्तो अशब्द यस्तो अश्लील शब्द एउटा श्रीमतीलाई बोल्ने शब्द त्यही हो, श्रीमती चोड्नुहोस्, एउटा नारीमाथि एउटा महिलालाई त्यस्तो बोल्ने शब्द त्यही हो। के बोल्नुभयो तपाईँले तपाईँमाथि? उहाँले धेरै म यो ठाउँ म त्यो अशब्द म बोल्न सक्दिनँ म। उहाँले अब बाटोसम्म उहाँले बाटोसम्म दगोड्दै लगेट्दै मलाई नाना थरीको रन्डी बेसिया यस्ता यस्ता आरोप मलाई त्यो हाम्रो संस्कारमा दिएको पनि छैन, हामी बोल्दा पनि बोल्दैन त्यस्तो हेर्नु सर, होइन, म बाध्य पनि मलाई बाध्य पनि नगराउनु। उहाँले यतिसम्मको शब्द भन्नुभयो चाहिँ कि बाहिर सुन्ने मान्छेको जिब्रो टोकिया छ, किन एउटा निजामती कर्मचारी भोलिको न्यायाधीश होइन घरमा श्रीमतीलाई यस्तो व्यवहार गर्छ, यस्तो शब्द बोल्छ, यस्तो शब्द बोल्ने यो मान्छे निजामती कर्मचारी होइन, यो मान्छे भोलि देशको भोलि भविष्यको न्यायाधीश हुनै सक्दैन भनेर प्रत्येक देख्ने मान्छेले भनेको छन् कि मलाई। के म एउटा शारीरिक सम्बन्ध बनाउनु मात्रै ल्याएको हो? मलाई शारीरिक सम्बन्ध बनाउनु मात्रै त ल्याएको होइन नि, मेरो पनि त केही मेरो पनि त इच्छा आकाङ्क्षा छ नि त। तपाईँको चाहना चाहिँ के छ? मेरो चाहना मलाई आमा बनाउने एउटा अधिकार हुन्छ नि, म आमा बन्ने एउटा माग छ होइन, आमा बनाउनु पर्छ नि उहाँले मलाई, आमा बन्ने अधिकार दिनुपर्छ कि पर्दैन? तर तपाईँले ब्ल्याकमेलिङ गरे भने उहाँको ब्ल्याकमेलिङ कसरी ब्ल्याकमेलिङ गरेछ, के आधारमा ब्ल्याकमेलिङ गरेछ? उहाँले मलाई अहिलेसम्म कति जग्गा जमिन किनेर दिनुभएको छ? अहिलेसम्म उहाँले मलाई के पैसा कति मेरो अमाउन्टमा मेरो मलाई कति पैसा उहाँले जम्मा गरिदिनु भएको छ? उहाँले मलाई कति गरगहना ढपक्कले कतिले ढाक दिनु भएको छ? उहाँले मलाई तलब बुझेर कति दिनुहुन्छ मेरो हातमा? त्यो त कुन हिसाबले मैले ब्ल्याकमेलिङ गरेँ? उहाँले मलाई ब्ल्याकमेलिङ गर्नुभएको छ के गर्नुभयो न्यायाधीशले तपाईँ माथि गरेको अत्याचार के ठ्याक्कै अत्याचार तपाईँको? उहाँले मलाई एउटा आमा बन्ने अधिकार हनन गर्नुभयो होइन। उहाँलाई जब इच्छा लाग्छ तपाईँ शारीरिक सम्बन्ध गर्ने, मेरो आत्मा पनि त खुसी हुनु पऱ्यो। मलाई हिजोको दिनमा तिमी मेरो संसार हो, तिमी बिना म मर्छु, तिमी बिना म बाँच्न सक्दिनँ भन्ने मान्छे आज ठिकै छ, परिवार परम सबैको समस्या सबैको हुन्छन्, दुइटा श्रीमती तिनीहरू सबैका छन्, सकेसम्म गर्दै नगरुन् कसैले पनि म भन्छु, कसैले गर्दै नगरुन्। यदि भाग्यमा गर्दै नगर दोस्रो विवाह गर्दै नगरुन्, भाग्यमा लेखेको कुरा कसैले मेट्न सक्दैन होइन, ठिक छ, लेखिया थियो भयो भरे छोड्यो, तर उहाँले म भोलि एउटा न्यायको कुर्सीमा बस्ने मान्छे होइन, मैले एउटा घरमा आफ्नो श्रीमतीलाई आमा बन्ने अधिकार दिनपर्छ, मैले उहाँको कुनै पनि अधिकार हनन गर्न हुँदैन है, किनभने भोलि म एउटा देशमा एउटा राम्रो व्यक्ति एउटा राम्रो न्यायाधीश भएर चिन्न परोस् मलाई भनेर त्यो सोच्नुपर्छ कि पर्दैन? महिनावारी हुँदाखेरि नछोड्ने, महिनावारी हुँदाखेरि पनि उहाँले मलाई जबरजस्ती गर्ने, अरू शब्द अब म के भनौँ अब सर, म अब केही भन्न पनि छैन। उहाँले यतिसम्म पीडा दिनुभएको छ, उहाँले यतिसम्म पीडा दिनुभएको छ कि मेरो टाउको फुटेर कानको जाली फुटेको छ हेर्नु। उहाँ दिपालमा पिड्दाखेरि उहाँको ड्राइभरले लिएर गएको मलाई दिपालमा हस्पिटलमा, उहाँ मेरो कानको जाली फुट्यो, त्यहाँसम्म सहेँ मैले, किनभने मैले त विवाह मैले आफ्नो एउटा मन पराएर आएको हो होइन, उहाँको माया जाल फसेर म आएको हो, अनि यो सबै चाहिँ म कसरी म आफ्नो परिवारलाई भन्न सक्छु? तर आज मलाई यति महसुस यति फिल भइरहेको छ कि एउटा पीडित छोरी मान्छेले होइन आत्महत्या कसरी गर्दा रहेछन्, कसरी फाँसी लगाएर मर्दा रहेछन्,
कसरी बीज खाने रहेछन् भनेर त्यो कुरा अहिले मैले यति महसुस गरेको छु कि म यस्तो भइरहेछ. मैले न्याय कहीँबाट पाउँदैन, मैले न्याय कहीँबाट पाउँदैन. मेरो परिवार, मेरो माइतीमा के भन्ला, मेरो समाजले मलाई के भन्छ, मेरो चिन्ने मान्छेले मलाई के भन्छ, मेरो इष्टमित्रले के भन्छ भनेर त्यो कुरा सोच्दाखेरि मलाई आज पनि मलाई बीज खाम जस्तो हुन्छ कि मलाई आज बीज खाम जस्तो हुन्छ आज पनि. रन्दे महिलाको कुनै कानुन छैन महिलाको लागि, महिलाले कहीँ न्याय पाउँदैन, कतै न्याय पाउँदैन भनेर त्यो सोचेर आज पनि मैले बीज खाम जस्तो भन्ने त्यस्तो सोच आइरहेको छ मलाई. किनभने मेरो उहाँले मलाई 17-18 गते उहाँको जेठी श्रीमती आएर मलाई पिट्न लगाउनु भयो. जेठी श्रीमती होमकुमारी गिरी, उहाँको दिदीको छोरा धनराज पुरी, उहाँको आफ्नै ड्राइभर होइन गाडी चलाउने चालक, उहाँको आफ्नै भदै हो रेशम गिरी, उहाँले तिनजना लगाएर मलाई 18-17 गते मलाई पिट्न लगाउनु भयो. 18 गते म गुहार भन्दाखेरि उहाँले हेरिरहनु भयो कि किन उहाँ एउटा महिला होइन र उहाँ पनि त एउटा महिला हो होइन, श्रीमानले त्यस्तो गरेको छ भने चाहिँ त्यस्तो नगर्नुहोस् है हजुर, त्यस्तो गर्नु हुँदैन, महिला दमन गर्नु हुँदैन है भनेर उहाँले पनि त छुटाउन सक्नुहुन्थ्यो. तर उहाँले सक्नु भएन, गर्नु भएन, उहाँले उल्टै हान पिट भन्न लगाउनु भयो होइन. उहाँले लगाइसकेपछि म धेरै भयो, म 18 गते पनि गएँ जिल्ला वस्तु जिल्ला कपिल वस्तु प्रहरी चौकियो, म 18 गते गएँ. 18 गते जाँदाखेरि म प्रहरी महिला सेलको इन्स्पेक्टर हुनुहुन्थ्यो शैलेश्वरी बोहरा होइन, उहाँले मलाई ल्याएर उहाँले के भन्नुभयो भनेपछि हेर्नुहोस् तपाईँले यो मेडिकल नगर्नुहोस्, हाने पिटेछ होइन, शरीरमा घाउ थियो, रगत कपडाको रगत भिजेको थियो. मैले प्रतिकार गर्ने बेलामा उहाँको यस्तो हातमा पनि काटेको छ, प्रतिकार गर्ने बेलामा काटेको छ, हातमा पनि काटेको छ, अहिले पनि चाँची सबुत होला हेर्न जाने भने. उहाँ शैलेश्वरी म्याडमले के भन्नुभयो, हेर म्याडम नहाल्नुहोस् तपाईँले उजुरी, नहाल्नुहोस् मेडिकल नगर्नुहोस्, उहाँको त विकल्प मेरो केही पनि छैन, सुसाइड गर्छु भनेर भन्नुभएको छ भन्नुभयो. प्रत्यक्ष छ, म छ, प्रमाण पनि छ, म देखाउन सक्छु, सुनाउन पनि सक्छु प्रमाण. तर प्रत्यक्ष उहाँले त्यही भन्नुभयो किन उहाँ पनि एउटा महिला नारी हो नि होइन र ठिक छ, म दोस्रो माथि आएँ, तेस्रो माथि आएँ, जतिसुकै माथि आए पनि म माथि त एउटा हिंसा भएको छ नि होइन, म एउटा पीडामा छु नि. तर उहाँले मलाई त्यो सम्झाउनु होइन नि, उहाँले मलाई ठिक छ हजुरले कस्तो गर्नुभयो, के गर्नुभयो, सरले के गर्नुभयो, श्रीमानले हजुरलाई कस्तो पीडा दिनुभएको छ, आवाज दबाउने होइन, आवाज उठाउनु पर्छ भनेर उहाँले भन्ने हो कि होइन, मलाई के भन्नुभयो होइन, उहाँको विकल्पहरू केही छैन, उहाँले तपाईँलाई त उहाँ चाहिँ सुसाइड गर्नुहुन्छ र हजुरलाई आत्मदुरुस्ताहानुको केस लाग्छ हजुरलाई भनेपछि म गर्ने के, म कहाँ जाने ल भन्नु. यस्तै मानसिक तनाव, यस्तै टर्चर, यस्तो ब्ल्याकमेल म कहिलेसम्म सहने, म कहिलेसम्म सहने, सहने कुनै टाइम हुन्छ, दिन हुन्छ होइन, या त मेरो अन्तिम दिन हुन पऱ्यो सहनलाई, या त मैले सुसाइडै गर्नु पऱ्यो सहन, बाहिर आउन दिन भएन, देखाउन भएन, मैले सहेर चुप्लाएर धैर्य धारण गर्नु पऱ्यो, या त मैले सुसाइड गर्नु पऱ्यो, मर्नु पऱ्यो, त्यति त हो. उहाँले त्यो दिन उहाँले मलाई धम्काए, डर तरास देखाएर फर्काउनु मेरो जाहिर उहाँले लेख्नु भएन, निवेदनै लेख्नु भएन होइन. 18 गते यो कात्तिकको 18 गते त्यसपछि मलाई उहाँले घर ल्याउनु भयो, कोठामा ल्याइसकेपछि म न्यायाधीश हो, म जिल्ला न्यायाधीश हो, अनि तिमीले मलाई चाहिँ पुलिसको कटघरामा उभाउने, अनि एसपी डिएसपीले मलाई सोलिट हाल्नु, म आइजिपीभन्दा म ठुलो हो, यस्तै भन्नुभएको छ उहाँले, म आइजिपीभन्दा ठुलो हो, म पावरमा चाहिँ तिमीले देखेको छैन, थाहा छैन, जिल्ला न्यायाधीश भनेको यहाँको ठुलो मान्छे हो, आइजिपी एसपीले मलाई सोलिट हान्छन् भने चाहिँ तिमीले मलाई त्यहाँ गएर किन उभ्यायो, एसपीको अगाडि तिमीले मलाई उभाउनु लगेर तिमीले मेरो बेजती गर्ने, मेरो मान सम्मानमा हानि पुर्याउने भनेर श्रीमानको उहाँले भन्नुभयो कि म पीडा भएर म जान नमिल्ने, मैले गुहार माग्न नपाउने, मैले पाउने कि नपाउने होइन, उहाँको कसरी बेजित भयो त्यो कुरा उहाँले सम्झिनु पऱ्यो नि. मैले आफ्नो घरको श्रीमतीलाई मैले यस्तो गर्नु हुँदैन है भनेर उहाँले आफ्नो मान सम्मान उहाँले आफै राख्न पर्छै पर्दैन है. अनि मलाई पीडा भएपछि म कहाँ जाने, म प्रहरीका जान सक्दिनँ, अदालत जान सक्दैन, म कहाँ जाने त कहाँ जाने ल भन्नुहोस्. 1 र 2 गते त्यस्तै गर्नुभयो होइन. त्यसपछि म अब यिनले अब मारे मारुन्, यिनले मलाई फसाए फसाउन्, तर सुन्नुहोस् यिनले मलाई फसाए पनि फसाउँछन्, मारे पनि मार्छन्, म अब चुप लागेर बस्न सक्दिनँ भनेपछि 2 गते म उजुरी लिएर गएँ. 2 गते म उजुरी लिएर जाँदाखेरि जिल्ला प्रहरी कपिल बस्दै जिल्ला प्रहरी कार्यालयले म उजुरी लिएर जाँदाखेरि हजुर लिएन, 2 गते लिएन. म त्यहाँ 3:30-4 बजेतिर गएको, साँझको 7:30 बजे म फर्केको छु त्यहाँबाट, 7:30-7:30 बजेको टाइममा म फर्केछु. मेरो उजुरी लिनुहोस् न, मेरो मेडिकल जाँच गर्नुहोस्, मलाई ठिक छ, मलाई जबरजस्ती भएको छ कि छैन, मेरो शरीरमा लुगा च्यात्तै छ कि च्यात्तै छैन, मेरो कपडा कस्तो छ, मेरो शरीर कस्तो छ, मलाई मेडिकल जाँच त गराउनुहोस्, एक्चुली अस्पतालको प्रक्रिया त तपाईँले पुरा गर्नुहोस्, जारी लिने नलिने त्यो त पछि देखा जान्छ, कमसेकम मेरो जाँच त तपाईँले गराउनुहोस् भन्दाखेरि मलाई 4:30-4 बजेदेखि मलाई 7:30-7 बजेसम्म मलाई उहाँले बसाउनु भयो होइन. अनि उहाँले के भन्नुभयो, होइन आज जानुहोस्, आज तपाईँको हुँदैन, भोलि आउनुहोला. त मैले यही कुरा मैले महिला प्रहरी इन्सपेक्टरलाई मैले के भने चाहिँ यो कुरा तपाईँले मलाई लेखेर दिनुहोस्, लिखितमा दिनुहोस्,
लिखित दिनुहोस् भन्दाखेरि म रेकर्ड गर्छु र रेकर्डमा भन्नुहोस् न म लाइभ बस्छु लाइभमा बस्नु भन्नुहोस् भन्दाखेरि उहाँ भाग्नु भयो के भएन भएन मेरो उजुरी जाहिरिनु भएन उजुरी पनि लिनु भएन केही पनि भएन मेरो मेडिकल जाँच केही पनि भएन त्यसपछि म धेरै पीडामा यति पीडामा सोच्नसम्म भयो कि अब मैले सुसाइड गर्नुपर्छ मैले न्याय कहीँ पाउँदैन भन्दाखेरि मलाई एकजना महिला दिदीले चाहिँ तपाईँ यसरी हार नमान्नुहोस् होइन तपाईँ छन् आयोगहरू थुप्रै संस्थाहरू छन् नि आज तपाईँ चुल्हाहरू पाउनुहुन्छ भनेपछि तपाईँ जस्ता कति पीडित होला नि तिनीहरूले पनि त चुल्हाहरू बस्ला नि तिनीहरू भोलिको दिनमा होइन तपाईँ आउनुहोस् भनेर भन्दाखेरि म महिला आयोगमा मैले सम्पर्क राखेँ दुई गते मैले सम्पर्क राखेँ महिला आयोगमा दुई गते सम्पर्क राख्दाखेरि महिला आयोगको चाहिँ अध्यक्ष म्याडमले फोन गरेर तिन गते उहाँले गर्दाखेरि मेरो तिन गते मेडिकल भयो प्रत्यक्ष मसँग प्रमाण नै छ मेडिकल भएको कति गते कति बजे कुन दिन कुन बार भएको प्रत्यक्ष मसँग प्रमाण नै छ भनेपछि मेरो त्यहाँ जाहिर दबाउन खोजियो मलाई दबाउन खोजियो त्यसपछि उहाँले हेर्नुहोस् मैले भने ब्ल्याकमेल मैले गरेको उहाँले गरेँ मेरो जाहिरी दर्ता हुनुभन्दा मलाई सन्तान चाहिन्छ भनेर भन्नुभयो ब्ल्याकमेलिङ होइन र त्यो होइन मेरो आमा पनि अधिकार होइन र मेरो परिवार नियोजन गरिसक्नु भएको छ नि उहाँले मलाई थाहा थिएन यो जानकारी त मलाई पाउनु पऱ्यो नि उहाँले परिवार नियोजन गर्नुभएको छ भनेपछि यो जानकारी त मलाई दिनु पऱ्यो नि एउटा श्रीमान श्रीमती भइसकेपछि मैले गएर परिवार नियोजन गर्छु भनेपछि मैले उहाँलाई जानकारी बिना मैले गराउनु पाउँदैन नि एन दफा हाम्रो पनि त छैन एन दफामा श्रीमान बिना श्रीमतीले मन्जुरी नलिएर परिवार नियोजन गर्न पाउँदैन श्रीमानले पनि परिवार नियोजन गर्न पाउँदैन भने त हाम्रो एन दफामा पनि छैन र उहाँले कुन आधारमा परिवार नियोजन गर्नुभयो उहाँले सबै व्यक्ति मान्ने कि के मान्ने उहाँलाई कस्तो मान्छे मान्ने उहाँलाई कस्तो न्यायदी सम्झिने अधिकार आमा पनि अधिकार त सबैले छ हाम्रो एन कानुनमा पनि छ नि महिलालाई आमा पनि अधिकार छैन भने कहाँनिर लेखेको छ तर अब तपाईँ त दोस्रो श्रीमती ग्रुपमा जानुभयो होइन तपाईँ भित्रिनुभयो तपाईँको चाहना अनुसारै विवाह भयो दुईटाको सहमति भयो बच्चा पाउन पनि त दुबईको सहमति हुनसक्छ नि त दुबईको सहमति हुनसक्छ उहाँको सहमति छैन भने किन चाहियो बच्चा प्रश्न त उठ्यो नि त फेरि त्यसो भए हाम्रो एन दफामा पनि रहेछ एन दफामा पनि रहेछ श्रीमानले चाहेन भनेपछि श्रीमतीलाई आमा पनि अधिकार छैन हुन पर्यो राम्रो हो यो कुरा यो राम्रो तर आमा पनि अधिकार छैन अधिकार छैन आमा पनि अधिकार छैन मलाई मैले आमा पनि अधिकार पाउन पर्दैन मलाई सन्तान चाहिएन मैले त होइन मलाई छोरी होइन मलाई छोरामै चाहिएछ मलाई छोरा जन्माउनु पर्यो भने त्यो त मैले भनेको छैन नि एउटा सन्तान आमा बन्ने अधिकार त सबै महिलालाई छ नि हाम्रो समाजमा हाम्रो संसारमा कुनै पनि महिलालाई आमा बन्ने अधिकार सबैमा छ नि उहाँले नै उहाँको मन्जुरी छैन भन्दैमा म कहाँदेखि मैले गर्व बोकेर ल्याउने त मैले त्यो बाटो पनि गर्दाखेरि तपाईँले न्याय पाउनुहुन्छ किनभने तपाईँ आज टेलिजन आइपुग्नु भएको छ प्राइम टाइम टेलिजन हामी तपाईँलाई न्याय दिन तयार छौँ के गरेँ त अब मैले लगाएको जाहिरी होइन मैले कपिल वस्तु जिल्ला प्रहरीमा लगाएको जाहिरी म दुई गते मेरो जाहिरी लिन उजुरी लिएर जाँदाखेरि मेरो उजुरी त्यहाँ दर्ता लगेन नलगेपछि महिला आयोगको सहयोगमा चाहिँ मेरो मेडिकल भयो मेरो मेडिकल टेस्ट भयो होइन उहाँले सबै स्वाबहरू सबै राख्नु भएको छ सबै कुरा राखिदिनु भएको छ होइन ठिक छ म पीडित नभएको भयो आज म यसरी भागेर यो ठाउँमा आउन पर्थेन नि होइन मैले उहाँलाई ब्ल्याकमेल गर्न सक्थेँ मलाई 20 लाख देऊ 30 लाख देऊ 50 लाखसम्म देऊ मलाई जग्गा जमिन देऊ म मुद्दा फिर्ता गर्छु म पीडित होइन नि मैले यदि मैले बारिङ गर्छु मैले उहाँलाई ब्ल्याकमेल गर्छु भनेपछि म पीडित होइन नि वास्तविक पीडित होइन तर म वास्तविक पीडित भएर म यहाँ आएको छु मलाई उहाँसँग रुपियाँ पैसा केही पनि चाहिएन तर उहाँले गरेको अन्याय उहाँले गरेको अत्याचार होइन त्यसको न्याय दिन पऱ्यो त्यसको लागि मैले न्याय पाउन पऱ्यो प्रहरी प्रशासनमाथि मेरो एउटा प्रश्न के छ भनेपछि मैले उजुरी लिएर जाँदाखेरि मेरो उजुरी लिनु भएन तिन गते मेरो उजुरी महिला आयोगको सहयोगमा उजुरी लिनुभयो उहाँले तिन गते मेरो मेडिकल जाँच भयो मेडिकल जाँच भइसकेपछि मैले जाहिरै 5 गते लेखेर म कुनै कानुनको ल पढ्ने मान्छे होइन म कानुन क थाहा नपाउने मान्छे होइन त्यसपछि मैले उजुरी लिएर जाँदाखेरि जाहिरी लिएर जाँदाखेरि मेरो जाहिरीमा सबै कुरा स्पष्ट लेखेको हुन्छ अथवा त्यहाँ मिति गते ढाँचा त मलाई थाहा छैन नि मैले आफै लिएर गएँ जाहिरी मैले आफै लिएर जाँदाखेरि त्यहाँ जाहिरी दर्ता किन गर्नु भएन प्रहरी प्रशासनसँग प्रश्न यो छ मेरो किन म उहाँको मेरो उहाँ श्रीमान न्यायाधीश हुनुहुन्छ भनेर मेरो श्रीमान न्यायाधीश हुनुहुन्छ भनेर कि उहाँले कसलाई किन्नु भएको छ प्रहरी प्रशासन सबै प्रहरी प्रशासनलाई किन्नु भएको छ कि हाम्रो देशको हाम्रो यो राज्यको अभिभावक नै यस्तै हुनुहुन्छ कि होइन यहाँ न्याय पाउँदैन महिलाहरूलाई न्याय पाउँदैन भनेर भन्नुभएको छ के हो अब तपाईँलाई न्याय चाहियो न्याय दिलाउनको लागि हाम्रो तर्फबाट फुल्ली तपाईँलाई सपोर्ट हुन्छ तपाईँ के भन्न चाहनुहुन्छ म माथि होइन उहाँले म माथि मुद्दा हाल्नु भएको छ होइन पैसा चोरेर लिएर गयो भनेर मुद्दा हाल्नु भएको छ मैले उहाँ सूचनाको आधार हजुर
फोन मार्फत उपस्थित भएर हैन सूचनाको आधार धेरै छन् म वहाँ उपस्थित भएर पनि मैले सूचना दिए नि जाहिरी मैले उजुरी दिएको आधारमा मेडिकल भएको आधारमा मैले उहाँलाई सूचना गरिसकेपछि म त दुई गते हाजिर भएको छु तर लिखित रूपमा मेरो 3 गते मेरो भएको छ नि त्यहाँ उजुरी 3 गते भएको छ 3 गते मेरो मेडिकल जाँच भएको छ भनेपछि निवेदन त मैले लिएर गएँ जाहिरी त मैले लिएर गएँ भनेपछि उहाँले कुन हिसाबले मलाई चोरीको आरोप लगाउनु भयो त्यो पनि 26,000 एउटा न्यायाधी जस्तो व्यक्तिले कोर्टको खल्तीबाट 26,000 लिएर गयो ज्यान मान्ने उद्योग भनेर मलाई कुन हिसाबले राख्नु भयो किनभने उहाँ दसैँको 11-12 गतेतिर उहाँ कपिल वस्तु आउनुभएको थियो दसैँभन्दा अगाडि त्यसपछि उहाँ निरन्तर उहाँ घर बस्नु आफ्नो श्रीमतीसँग कतिखेर मैले चोरै ल्याएँ 26,000 कहाँ राख्नुभएको थियो कसले दियो उहाँलाई 26,000 रुपियाँ अनि लगाउनु त धेरै 26,00,000 रुपियाँ लगाउनु पऱ्यो नि उहाँले 26 करोड रुपियाँ लगाउनु पऱ्यो 26,000 रुपियाँ न्यायाधीशको यो कस्तो स्वभाव यो न्यायाधीशलाई के भन्ने यो व्यक्तिलाई के भन्ने तपाईँ विरुद्ध उहाँले मुद्दा हाल्नु भएको छ नि त चोरीको मैले उहाँलाई भनेको थिएँ मलाई उहाँले मेरो श्रीमानले म माथि चोरीको मुद्दा हाल्नु भएको छ मेरो श्रीमानले मेरो माथि ज्यानमार मुद्दा हाल्नु भएको छ मलाई मलाई साँध्नुहोस् मलाई अरेस्ट गर्नुहोस् श्रीमानको हत्या गर्छु भनेको को तपाईँले मैले श्रीमानको हत्या गर्छु उहाँले मलाई हत्या गर्छु भनेर मलाई आरो हान्दै आउनु भएको छ मसँग पकाइ त छ पुरा फोटो छ मसँग भिडियो राखेको छु उसले हानेर पिटेर टाउको यत्र यत्र बनाएको सब मसँग प्रमाण छन् सबुत छन् त्यो त मैले पेस गरौँला नि पेस गरेको पनि छु मैले तर यहाँ प्रहरीले मलाई भित्र लगेर थर्काएर दबाएर यो चाहिँ हुन सक्दैन यसरी नगर्नुहोस् भनेर प्रहरीको एसपीले मलाई थर्काउनु भयो आजसम्म यदि मेरो जाहिरी दर्ता भएको छ भनेपछि मलाई जाहिरी नम्बर दिन पऱ्यो उहाँलाई पक्राउ गर्न पऱ्यो पक्राउ पर्ची जारी गर्न पऱ्यो उहाँको के कस्तो हो मेरो डिएनए जुन मैले चेकअपको लागि मैले दिएर छोडेको छु हो त्यो चाहिँ जाँच गर्न पऱ्यो नि उहाँले होइन प्रमाण त्यहाँदेखि हुन्छ नि कानुनले प्रमाण खोज्ने त हो अदालतले प्रमाण माग्ने हो त्योबाट त प्रमाणित होला नि होइन भएको हो कि होइन मैले उहाँलाई आरोप लगाएको सही हो कि गलत हो कि बाटो हिँड्ने मान्छेको ल्याएको हो कि त्यो त सही होला नि तर प्रहरी प्रशासनले किन यस्तो गर्यो म माथि यदि दर्ता भएको छ भनेपछि प्रोसेस तपाईँको ठ्याक्कै माग भनेको प्रहरी प्रशासनले तपाईँको निवेदन दर्ता गर्नु पर्यो निवेदन दर्ता गर्नु पर्यो हजुर मेरो म जुन दिन म हाजिर भएँ म 5 गते दर्ता लगाएको छु जाहिरी लगाएको छु मेरो 5 गतेको मलाई दिन पऱ्यो मैले जानकारी मैले महिला आयोगमा मानव अधिकार मैले 2 गते जानकारी गराएको छु हो त्यो अनुसार मेरो 5 गते मैले उपस्थित जाहिरी लिएर उपस्थित भएको छु भने 5 गतेको दिन पऱ्यो प्रहरीले मलाई डराएर धम्काएर के भन्ने भनेपछि तपाईँले तपाईँको भनेको मिति हुँदैन यहाँ नेपाल प्रहरीले तपाईँलाई न्याय दिएको छैन नेपाल प्रहरीले न्याय दिएको छैन उल्टै मलाई दबाएर मेरो माथि जाहिरी हालेको छ होइन उहाँ मेरो विरुद्ध उहाँ मेरो श्रीमानले प्रहरीले तपाईँको मुद्दा छ नि हजुर लिएको छैन लिएको निवेदन दर्ता गरेको छैन भने मैले त्यो एसपी हाम्रो डिएसपी हुनुहुन्छ डिएसपीसँग पनि मैले भने यदि मेरो मुद्दा यदि मेरो जाहिरी दर्ता भएको छ कागज गराउनु मुचुल्का पनि उठाउनु भयो उहाँले मुचुल्का उठाउनु भयो कागज पनि गराउनु भयो होइन तर त्यो मलाई दर्ता नम्बर दिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि तपाईँको दर्ता नम्बर अहिले भएको छैन काम भएको छैन तपाईँको प्रोसेसमा चल्दैछ तपाईँ अहिले जानुहोस् घर मैले म किन जाने ठिक छ मेरो दर्ता भएको छैन मेरो जाहिरी फिर्ता दिनु पऱ्यो नि मलाई मेरो जाहिरी दिँदा फिर्ता दिन पऱ्यो नि म रोएर म एउटा अब्ला नारी भएर म लड्न आएको होइन के म एउटा साँच्ची वास्तविक पीडित भएर नि म आएको मैले आजु रोएर म आफूलाई कमजोरी किन बनाउने म आफूलाई किन कमजोरी बनाउने म सुसाइड किन गर्ने म किन आत्महत्या गर्ने तर उहाँले गरेको अन्यायको लागि म न्यायको लागि म कहाँ जानुपर्ने कुन ढकाढक्टा गर्नु म ढकाढक्टा पनि जान्छु नि म रोएर बिलाप गरेर खाना नखाएर भोकभोकै भएर म उहाँलाई म कमजोर भएको म किन त्यहाँ उहाँलाई देखाउने सबै कुरा प्रशासन उहाँले किनिसक्नु भएको छ मैले यहाँसम्म मैले सिडिओ प्रशासन कार्यालयमा पनि मैले जानकारी गराएको थियो लौन सर मेरो सर सिडिओ साहब मेरो निवेदन दर्ता भएन भित्रबाट होइन हजुरले पनि केही पहल गरिदिनु पऱ्यो महिलाको लागि होइन उहाँ न्यायाधीश हुनुहोला गृहमन्त्री हुनुहोला प्रधानमन्त्री हुनुहोला तर आफ्नो घरमा श्रीमतीलाई दिएको पीडा कि न्याय माग्न नजाने श्रीमतीले पाउँदैन अधिकार छैन अब तपाईँलाई हामी न्याय दिन चाहन्छौँ होइन हामी प्रहरीसँग पनि कुरा गर्नेछौँ प्रहरीहरूलाई पनि भन्नेछौँ वास्तविकता के हो छ नि निवेदन दर्ता गरेर पीडितलाई न्याय दिनु पर्यो हाम्रो माग छ ए मैले मेरो भनाइ यति छ मेरो दर्ता जाहिरी दर्ता नम्बर मलाई दिनु पऱ्यो मेरो 5 गते मैले त्यहाँ बुझाएको हो मलाई 5 गतेको दर्ता दिन पऱ्यो मेरो माथि कुनै पनि केस लगाएर मलाई भित्र यदि उहाँहरूले मिलोमतो गरेर मलाई भित्र हाल्नुहुन्छ भनेपछि यो राज्यको अभिभावकलाई म जानकारी गराउन चाहन्छु महिलालाई न्यायलाई यदि राज्यले केही गर्यो भने हामी तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा सूचना दिइरहनेछौँ हजुर सूचना दिइरहनेछौँ हामी तपाईँको पछि उभिएर म लुकेर बसेको छु सर म लुकेर बसेको छु होइन उहाँले मलाई जब हजुरको माथि दर्ता भएको छ निवेदन दर्ता भएको छ हजुरको माथि भनिसकेपछि मेरो जाहिरी मेरो
दर्ता नम्बर लिने हो भनेपछि उहाँले मलाई अरेस्ट गर्नुहुन्थ्यो. मैले उहाँलाई पनि जाहिरी यदि दर्ता भएको छ भने चाहिँ मलाई पक्राउनुहोस्, कारवाही गर्नुहोस् मलाई. उहाँले के भन्नुभयो होइन, अनि जाहिरी आउँदै म तपाईँलाई कारवाही गर्ने होइन भने कारवाही यदि सत्य हो भनेपछि मलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस् मेरो होइन. तर मेरो केस चाहिँ दबाउन पाउनुहुन्न तपाईँहरूले, मेरो केस दबाउन पाउनुहुन्न भन्दाखेरि उहाँले मलाई पक्राउ पनि गर्नु भएन. त्यहाँदेखि म आएँ, त्यहाँदेखि सिधै उठेर म यहाँ आएको छु. मानव अधिकार मैले लगाएँ एउटा निवेदन, एउटा निवेदन मैले महिला आयोगमा पनि लगाएको छु. त्यहाँदेखि म यहाँ आएको छु. मलाई अन्याय भयो, मलाई न्याय दिन पऱ्यो. राज्यको अभिभावकले यदि देखिराख्नु भएको छ भने म हात जोडेर भन्छु, चाहे न्यायाधीश होस् चाहे प्रधानमन्त्री जोसुकै होस् होइन, कुनै पनि महिलाले घरेलु हिंसा कुनै पनि हिंसा हुन भएन. यदि कसैलाई राम्रो गर्न महिलालाई कसैलाई राम्रो गर्न सक्दैन भनेपछि हात पनि हाल्ने आँट कुनै पुरुषले पनि नगरोस् भन्छु म. मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ जुन पीडामा हुनुहुन्छ, तपाईँको सहमतिका साथ विवाह पनि भयो, दुवैजना मिलेर बस्ने भनेर भन्नुभयो. पहिल्यै त मलाई थाहा थियो नि त उहाँको श्रीमती छ भन्ने कुरा. त्यो थाहा हुँदाहुँदै तपाईँले किन विवाह गर्नुभयो क्या? त्यो तपाईँको कमी कमजोरी हो कि? मेरो प्रश्न त्यहाँनिर हो, किनभने एउटा श्रीमती छ न्यायाधीशसँग, परिवार छ, चारजना छोराछोरी छ, अनि तपाईँ किन बिहा गरेको त? सुन्नुहोस्, त्यसमा तपाईँको कमी कमजोरी भोलि त्यो कुरा मान्नु छ. मेरो कमी कमजोरी मेरो यति के भयो भनेपछि उहाँले सुसाइड गरेर मलाई फसाएको भए सायद फर्नुपर्ने थियो होला, सायद के त्यतिखेर फर्नुपर्ने रहेछ होइन. उहाँले धम्की दिनुभयो. हाम्रो नेपालमा एक त जनताले त्यसै भन्छन्, सारा संसारले भन्छ, नेपालमा कानुन छैन, महिलालाई महिलाको लागि न्याय कहीँ पनि छैन, महिलाको लागि न्यायको ढोका बन्द छ. भोलि उहाँले एउटा निजामती कर्मचारी उप रजिस्ट्रार उहाँ उप सचिव मान्छे भोलि उहाँ आत्महत्या गरेको भए मलाई के हुन्थ्यो होला? मलाई के हुन्थ्यो होला? मलाई त भित्र हाल्नुहुन्थ्यो होला लगेर. मलाई कति वर्षको सजाय हुन्थ्यो, कैद हुन्थ्यो होला. त्यो डरले पनि त म त मैले एक्सेप्ट गर्न पऱ्यो नि. म अगाडि बढेन. तपाईँलाई श्रीमानबाट भएको ज्यादा ठ्याक्कै के त ठ्याक्कै एक दुई तिन उहाँले कुटपिट गर्ने, पिट्ने, गाली गलोज, अशब्द अशब्द यस्ता अश्लील शब्दहरू मान्छे बगै त मान्छे सुन्ने मान्छे छन्, साँच्ची प्रमाणको लागि माग्छन् भनेपछि साँच्ची प्रमाण लागि गर. मैले यदि मेरो मान्छे पनि मैले सिकाउँछु भने तिनीहरू विश्वास लाग्दैन, आफै गएर त्यहाँ सोधे पनि हुन्छ. अश्लील अश्लील शब्द प्रयोग गर्ने, पिर्ने, उहाँलाई जब मन लाग्यो तब सुन्न मैले उहाँ तयार रेडी हुनु पऱ्यो, उहाँको लागि रेडी हुनु पऱ्यो होइन. रेडी भएको छैन भनेपछि आज त कोसँग सुतेर आएको छस्? आज त कोसँग सुतेर नै पुरुष यस्तो हुन्छन्, पुरुष न्यायाधीश यस्तो हुन्छन्, न्यायाधीश छोड्नु न्यायाधीश धेरै पर भएको पुरुष यस्तो हुन्छन्, लोग्ने मान्छे यस्तो हुन्छ, लोग्ने यस्तो हुन्छ. हाम्रो हिन्दू धर्ममा पति परमेश्वर के को लागि भनेको छ होइन? लोग्नेले जति हाने पनि पिटे पनि त्यसलाई टाउको पूजा गर्ने सर अत्याचार सर बरु म सुसाइड गर्दा ठिक होला. म आज सुसाइड गरेको भए सायद संसारले सायद मलाई नै दोषी दिन्थ्यो होला. तर म आज लड्न आएको छु नि होइन. प्रहरी प्रशासनसँग म एउटा प्रश्न गर्छु, मेरो दर्ता किन भएन? प्रहरी प्रशासनले पीडितलाई हेर्ने कि नहेर्ने? थ्याङ्क यू सो मच. तपाईँको मुद्दा दर्ता गराउनको लागि हामी पहल गर्छौँ. हजुरलाई धेरै धेरै धन्यवाद छ होइन. मेरो ज्यानको तलमाथि केही भयो अथवा मलाई कुनै कारणवश यदि फसाइयो, यदि म लामो समयसम्म म भित्र यदि कारागारमा म गएको छु अथवा मलाई उहाँले ज्यान मार्नुभयो अथवा केही भएको छ भनेपछि यो जानकारी मैले राज्यको अभिभावकलाई जानकारी गराएको, सायद म जस्ता महिलाहरू कतिभित्र दबेर बसेको छन् तिनीहरूले चाहिँ एउटा यो हेरिसकेपछि होइन अगाडि मलाई यदि म बढ्छु भने चाहिँ उनीहरूलाई हौसला आउँछ र यो हौसलाको आशा त्यो टुट्न नदिउन् भनेर म आशा राख्छु राज्यको अभिभावकसँग. म श्रीमानको नाम के अरे? भुवन गिरी. थ्याङ्क यू सो मच. नमस्ते. NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani jivan pashchat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh mero jagdamba cement. Unastare pramdin ko parparda naam Marvel. KBSAM Dubal brand, Hamro Saman, Hamrai Swabiman. Strakosan, Kisan. Leakage go, no tension. Mango Anar ra mixed fruit ko goodness bhayeko. Tapai ko favorite wheel. Aba naya trendy pet bottle. Kasto ra bhar pardo chawa ko lagi. Sadhai ra sadaiva ko lagi. Ashtang Ayurved Hospital. Nepal life, kinaki jivan amulya cha. Nabil Bank, Sangai Aghi. परम्परा
आयुर्वेदिक औषधालय नयाँ बानेश्वर